सोमबार बिहान धरनामा बसेका आन्दोलनकारीलाई प्रहरीले हटाएपछि भएको तनावका कारण सरकार र मधेस केन्द्रित दलबीचको दूरी झनझन बढेको छ। सरकारले आन्दोलनमा दमन गरेर वार्ताको वातावरण बिगारेको मोर्चाका नेता तथा कार्यकर्ताको आरोप छ। सुतिरहेका आन्दोलनकारीमाथि सरकारले लाठी बर्साएर आतंक मचाएको र आगोमा घिउ थप्ने काम गरेको उनीहरूको भनाइ छ। मधेसीमाथि लाठी चार्ज गरेर जुन चाहिँ एउटा चाहिँ आतंक सिर्जना गर्यो त्यसले के लाग्छ सरकार चाहिँ नि मतलब चाहिँ नि मधेसको मागप्रति मधेसकोसँग मधेसीसँग दलहरूसँग वार्ता गर्न संवेदनशील छ जस्तो तपाईँलाई लाग्छ। मलाई लाग्दैन सरकार चाहिँ नि मधेससँग मधेसवादी दलहरूसँग वार्ता गर्न संवेदनशील छ जस्तो गरेर त्यही भएर अहिले पनि जुन हिसाबले सरकारले दमन गरेर आगोमा घिउ राख्ने काम गरेको छ त्यसले चाहिँ नि वार्ता कुनै पनि हालतमा हुनसक्छ जस्तो मलाई लाग्दैन। जारी आन्दोलन वार्ताबाट नै टुङ्गिने भएपछि सरकारले अमानवीय शैलीमा मधेसमाथि कुटपिट गरी वार्तालाई औचित्यहीन बनाएको उनीहरूको ठहर छ। यता सर्वसाधारणले भने वार्ताको विकल्प नरहेको भन्दै सबै पक्ष जिम्मेवार भई समस्या समाधान गर्नतर्फ अग्रसर हुनुपर्ने बताएका छन्। यहाँ सुतिरहेको अवस्थामा आएर लुटेरा जस्तो एउटा डाँका जस्तो जुन यहाँ नेपाल सरकारले हाम्रो मधेसी जनताहरूले हामीहरूलाई कुटपिट गरेको अवस्थामा अब वार्ता कुनै औचित्य रहेको छैन जस्तो मलाई पनि लाग्छ। तर पनि यहाँको जुन वार्ता टोली छ मधेस पक्षबाट सरकारबाट त्यही पनि यसलाई सरकारले राम्रोसँग सचेत भएर एउटा जिम्मेवारी बोकेर जिम्मेवारीको आधारमा लिएर गएर यो वार्ता सिध्याउनु पर्छ। एकातिर वार्ता अर्कोतिर दमन गर्ने कार्य देखिएकाले सरकारबीच विश्वास गुमेको मोर्चाका नेताहरू बताउँछन्। आफूहरू वार्ताको विरोधी नभए पनि सरकार इमान्दार नदेखिएपछि सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाइ छ। उनले वार्ता बिथोल्ने काम सरकारले गरेको र कसरी मिलाउने भन्ने कुरा सरकारले नै सोच्नुपर्ने बताउनु भएको छ। नाकामा आएर शान्तिपूर्ण आन्दोलनकारीलाई लाजुत्ता हान्छ, बुट हान्छ, गोली हान्छ, हत्या गर्छ, हिंसा गर्छ, राज्य आतंक फैलाउँछ, त्यसैले वार्ताको माहौल बिगार्ने काम सरकारले गरेको, यो बिथोल्ने काम सरकारले गरेको, त्यसैले सरकारले नै अब कसरी वार्तालाई अगाडि बढाउने उसैमाथि छ। उसको व्यवहार ठिक भएन, सरकारको व्यवहार ठिक भएन र यो अवस्थामा बन्दुक तेर्स्याएर मान्छे मारेर यसरी शान्तिपूर्ण आन्दोलनलाई दमन गरेर वार्ता कसरी हुन्छ। त्यसैले वार्ताको सम्पूर्ण यो बिगार्ने काम सरकारले गर्यो, अब सरकारले नै यसको बारेमा अब फर्दर उसैले सोच्ने हो। लामो समयसम्म चलेको आन्दोलनपछि पछिल्लो सरकार र मोर्चाबीच भएको वार्तालाई सर्वसाधारणले आशाको रूपमा हेरिरहेका थिए। कार्तिक 15 गते भएको वार्तालाई सरकार र मोर्चाका वार्ता टोलीले सकारात्मक भनेका थिए। यो वार्तासँगै अब माग सम्बोधन हुने र लामो बन्द हडतालबाट मुक्ति पाउने सर्वसाधारणको विश्वास थियो। तर सरकारले वीरगन्ज घटना गराएर मधेसीहरू नेपाली नै नभएको जस्तो दुर्व्यवहार गरेको सर्वसाधारणको गुनासो छ। यो सरकारको दमनकारी नीतिले एकदमै खराब छ। त्यो छिटोभन्दा छिटो के गर्नु पर्यो, सरकार फेरि हाम्रो मधेससँग मधेसी दलका नेताहरूसँग अथवा मधेसको जनतासँग उहाँले लचकता अपनाइकन छिटोभन्दा छिटो के गर्नु पर्यो, यो समस्यालाई समाधान गर्नु पर्यो। आन्दोलनका कारण सम्पूर्ण नेपाली जनताको दैनिकीमा प्रत्यक्ष असर परेका कारण सरकार र मधेस मोर्चा थप जिम्मेवार भई वार्ताको वातावरण बनाउनु आवश्यक छ। सरकार र मधेसी मोर्चा बीच वार्ता सकारात्मक भइरहँदा गत सोमबार वीरगन्ज रक्सौल नाका स्थित भएको घटनाले वार्ताको दूरी बढेको छ। विगत 44 दिनदेखिको मोर्चाको नाकाबन्दीका कारण यहाँको जनजीवन कष्टकर बनेको छ। अब सरकार र मधेसी मोर्चा दुवै गम्भीर भई वार्ताको माध्यमबाट समस्याको समाधान गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सत्यराज घिमिरेको सहयोगमा आबिद हुसेन पर्सा।